सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बेलुकीको 7:30 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। सोभिता रिसालसँगै राजन रुचालको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2077 साल भदौ 31 गते बुधबार सेप्टेम्बर 16 तारिक सन् 2020 नेपाल सम्मत 1140 आश्विन कृष्ण पक्षको चतुर्दशी तिथि। आज विश्व ओजोन तह बचाउ दिवस। 13औं वर्ष प्रवेशको उपलक्ष्यमा जागरण FM सुर्खेतलाई उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। एसिड पीड़ितको सम्पूर्ण जिम्मा सरकारले लिने। भदौ 25 गतेलाई एसिड आक्रमण विरुद्धको जागरण दिवसका रूपमा मनाउने निर्णय। भोलिदेखि सार्वजनिक यातायात सञ्चालन गरिने। गाडी भाडा 50% बढ्यो। कोरोना संक्रमण घटेन, चहल पहलले झन जोखिम बढायो। लक्षण नभएकाको परीक्षण नगर्ने सरकारको निर्णय त्रुटिपूर्ण रहेको विज्ञहरूको भनाई। सावधान रहन तर नआतिन निको भएकाहरूको सुझाव। काठमाडौँ उपत्यका र आसपासका क्षेत्रमा बिहानै भूकम्पको धक्का। चैतभित्रै शैक्षिक सत्र पूरा गरिने। आर्थिक वृद्धि दर घट्ने प्रक्षेपण। प्याजमा आयात भारतकै भर। सीमा सुरक्षामा खटिएका प्रहरीलाई छाक टार्ने धौधौ। विश्वभर कोरोना संक्रमित हुनेको संख्या 3 करोड नजिक। 2 करोड 15 लाख भन्दा बढी निको भए। अस्ट्रेलियामा कोरोनाको दोस्रो लहर पनि नियन्त्रणमा। र क्रिकेट खेलाडी ललितको उपचारमा क्यान र राखेपले सघाउने। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबभन्दा सुरुमा एसिड पीड़ितको सम्पूर्ण जिम्मा सरकारले लिने विषयको प्रसंग। सरकारले एसिड आक्रमणबाट पीड़ित बनेका नागरिकहरूको सम्पूर्ण उपचार खर्च, शिक्षा, दीक्षा र रोजगारीको जिम्मेवारी लिने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले गरेका निर्णयहरूको बुँदागत रूपमा जानकारी गराउँदै हिजो सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले एसिड पीड़ितहरूका सन्दर्भमा सरकारले गरेको यो ऐतिहासिक निर्णय भएको जानकारी दिनुभयो। यसले पीड़ितहरूलाई ठूलो अभिभावकत्व, संरक्षकत्व र पीड़ाबाट मुक्त हुनका लागि हौसला मिल्ने विश्वास सरकारले लिएको पनि उहाँले बताउनुभयो। सरकारले हरेक वर्षको भदौ 25 गतेलाई एसिड आक्रमण विरुद्धको जागरण दिवसका रूपमा मनाउने निर्णय पनि गरेको उहाँले बताउनुभयो। एसिड आक्रमणबाट पीड़ितहरूले उद्योग व्यवसाय सञ्चालन गर्न चाहेमा नेपाल सरकारले सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने, यस सम्बन्धी आवश्यक व्यवस्था अर्थ मन्त्रालयले मिलाउने। कृषि तथा पशुपन्छी सम्बन्धी व्यवसाय गर्न चाहने एसिड आक्रमणका पीड़ितहरूलाई अनुदान उपलब्ध गराउने व्यवस्था कृषि तथा पशुपन्छी विकास मन्त्रालयले मिलाउने। एसिड आक्रमणमा परेका पीड़ितहरूलाई अस्पताल पुर्याउने क्रममा क्षति भएको शरीरको अङ्गमा सफा पानी खन्याउँदै लैजानुपर्छ भन्ने लगायतका चेतनामूलक सन्देशहरू। यो यहाँ हामीले किन जोड गरेका हौँ भने त्यो एसिडबाट थप क्षति हुन नदिनुको निम्ति असाध्यै प्रभावकारी फर्स्ट एड हुँदो रहेछ। यहाँहरू मार्फत सबैलाई यो सूचना पुगोस् भन्नका निम्ति मैले अक्षरशः यो वाचन गरेको हुँ। यो लगायतका सचेतनामूलक सन्देशहरू सम्प्रेषण गर्ने व्यवस्था सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले मिलाउने। सरकारले आन्तरिक हवाई उडान र होटल रेस्टुरेन्टहरू पनि असोज 1 गते अर्थात् भोलिबाटै खुल्ला गर्ने निर्णय गरेको छ। सरकारले स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्दै आन्तरिक हवाई उडान सुरु गर्ने निर्णय गरेको हो। विमानमा सीट क्षमताको आधा मात्र यात्रु राख्नुपर्नेछ भने मास्क र भाइजर अनिवार्य गरिएको पनि मन्त्री गेवालीले जानकारी दिनुभएको छ। असोज 1 गतेदेखि नै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्धारण गरेको स्वास्थ्य मापदण्ड पालना गरी होटल, रेस्टुरेन्ट, ट्रेकिङ तथा ट्राभल व्यवसाय सञ्चालन गर्न सकिनेछ र उनीहरूले स्वास्थ्य र सुरक्षाका मापदण्डहरू पालना गरे नगरेको अनुगमन चाहिँ संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालयले गर्नेछ। र यो अझ खुकुलो हुने कुराले चाहिँ स्वास्थ्यमा अझ बढी जोखिम बढाउँछ। यस्तो बेलामा मेरो विनम्र आग्रह छ, प्रत्येक नागरिकले आफूलाई कोभिड विरुद्धको लडाईँमा
म पनि एउटा अग्रपङ्क्तिको सिपाही हो भन्ने ठानिदिनु होला। थोरै पनि कोभिडलाई, यसको सङ्क्रमणलाई अवमूल्यन गर्ने, हल्का ठान्ने नगर्नु होला। यस्तै सिनेमा हल र सैलुन तत्काल नखुल्ने भएका छन्। सैलुन, ब्युटी पार्लर, स्विमिङ पुल, सिनेमा हल, डान्स बार अर्को निर्णय नभएसम्मका लागि नखुल्ने निर्णय भएको छ। यसै गरी सरकारले पूर्व अर्थमन्त्री युवराज खतिवड़ालाई प्रधानमन्त्री केपी शर्मा ओलीको विशेष आर्थिक सल्लाहकार नियुक्त गर्ने निर्णय पनि गरेको छ। आज बिहानै 6 रेक्टर स्केलको भूकम्प गएको छ। बिहान 5:19 जाँदा काठमाडौँ उपत्यकासहित विभिन्न जिल्लामा भूकम्पको धक्का महसुस गरिएको छ। भूकम्प सिन्धुपाल्चोकको राम्चेलाई केन्द्रबिन्दु बनाएर गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। यस विषयमा थप विवरण भने आउन बाँकी नै रहेको छ। भूकम्पपछि अब कोरोना सम्बन्धी प्रसङ्ग। नेपालमा थप 1459 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिएको छ। देशका विभिन्न प्रयोगशालामा 10,375 जनाको पीसीआर परीक्षण गर्दा थप 1459 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। सोमबार 1170 जनामा कोरोना पुष्टि भएकोमा मंगलबार यो संख्या निकै ठूलो संख्याले बढेको छ। हालसम्म कुल संक्रमितको संख्या 56,788 रहेको छ भने सक्रिय संक्रमितको संख्या 15,779 रहेको छ। प्रवक्ता डाक्टर गौतमले पछिल्लो 24 घण्टामा देशभर 1062 जना उपचारपछि निको भएर डिस्चार्ज भएको जानकारी दिनुभयो। कोभिड-19बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनेहरूको संख्या 1062 छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 40,638 जना हुनुहुन्छ र यो 71.5% हो। भेन्टिलेटरमा रहनुभएको बिरामीहरूको संख्या प्रदेश 1 मा 1 जना, बागमती प्रदेशमा 25 जना, प्रदेश 5 मा 1 जना, सुदूरपश्चिम प्रदेशमा 1 जना गरी जम्मा 28 जना हुनुहुन्छ। देशभरका क्वारेन्टाइनमा 6,892 जना रहेको जानकारी दिँदै होम आइसोलेसनमा 7,640 जना रहेको पनि उहाँले बताउनु भएको छ। त्यसैगरी संस्थागत आइसोलेसनमा 8,139 जना रहेका छन्। यस्तै काठमाडौँ उपत्यकामा थप 676 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। उपत्यकामा यो संख्या सोमबार 512 थियो। मंगलबार काठमाडौँमा 555, भक्तपुरमा 86 र ललितपुरमा 35 जनामा संक्रमण देखिएको हो। यो सँगै उपत्यकामा कोरोना संक्रमितको संख्या 12,924 पुगेको छ। देशका विभिन्न क्षेत्रमा रहेका कोरोना संक्रमितलाई उपचारका लागि निगरानीमा राखिने आइसोलेसन केन्द्रले राम्रो सेवा दिएकै कारण एक सातादेखि 15 दिनभित्रै बिरामी निको भएर घर फर्किनेको संख्या धेरै रहेको छ। तर पछिल्लो समय 10 देखि 12 दिनसम्म लक्षण नदेखिएपछि बिरामीलाई पीसीआर परीक्षण बिना नै निको भएको ठानेर घर पठाउने गरिएको छ। पहिला पीसीआर परीक्षण गरेर नेगेटिभ परिणाम आएपछि मात्रै डिस्चार्ज गर्ने गरिएको थियो। तर पछिल्लो समयमा कुनै पनि लक्षण नदेखिएपछि कोरोना मुक्त ठानेर घर पठाउने गरिएको कीर्तिपुर स्थित नेपाल आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रका कार्यकारी निर्देशक डाक्टर रामआधार यादवले भन्नुभयो। जेठ महिना यता 212 जना उपचारपछि केन्द्रबाट डिस्चार्ज भएका छन्। तर पीसीआर परीक्षण बिना नै निको भएको भन्ठानेर घर फर्किने गर्दाखेरि थप जोखिम बढाएको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले लक्षण नभएका व्यक्तिको कोभिड-19 को आरटीपीसीआर परीक्षण नगर्ने विवादास्पद निर्णय गरेको छ। जनस्वास्थ्यविदहरूको सुझाव विपरीत मन्त्रालयले कोरोना संक्रमण भए नभएको पत्ता लगाउन गरिने उक्त परीक्षण लक्षण नदेखिएकाको हकमा नगर्ने निर्णय गरेको हो। स्वास्थ्य मन्त्रालय अन्तर्गतको इन्सिडेन्ट कमान्ड सेन्टरको आइतबारको बैठकले कोरोनाको लक्षण वा चिन्ह देखिएका व्यक्तिहरूमा मात्रै आरटीपीसीआर परीक्षण गर्ने निर्णय गरेको थियो। स्वास्थ्य मन्त्री भानुभक्त ढकालको उपस्थितिमा बसेको सेन्टरको बैठकले गरेको निर्णयमा क्वारेन्टाइनमा बसेका व्यक्ति पनि लक्षण देखिएकाको मात्रै पीसीआर परीक्षण गर्ने उल्लेख गरिएको छ। यस्तो विषयले विज्ञहरूमा चिन्ता बढाएको छ। विज्ञहरूले यस्तो निर्णयले आम मानिसहरूमा भ्रम सिर्जना गरेको र कोरोनाको जोखिमलाई थप बढाउने पनि चिन्ता व्यक्त गरेका छन्। साथै उनीहरूले यस्तो निर्णयलाई तत्काल फिर्ता लिनुपर्ने पनि बताएका छन्। नेपालमा कोरोना संक्रमितको संख्या दिनकै औसतमा 1000 का दरले बढ्दै गएको छ। यो सँगै निको हुनेको संख्या पनि दिनको औसतमा 800 का दरले वृद्धि हुँदै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा हालसम्म 72% भन्दा बढी मानिसहरू कोरोना संक्रमणपछि स्वस्थ भइसकेका छन्। कोरोना संक्रमण पुष्टि भएका स्वास्थ्य कर्मीहरूको अनुभव कस्तो रह्यो? ठिकै छ, अब लायो स्वीकार्न पर्यो भनेर मैले फ्यामिलीलाई पनि इन्फर्म गरेपछि हस्पिटलले पनि ल हाम्रै हस्पिटलमा बस्नुपर्छ भन्ने जस्तो भयो। चितवन स्थित सेन्ट्रल हस्पिटल भरतपुरका नर्स रञ्जिता थापालाई
1.5 महिना अघि कोरोना संक्रमण देखिएको थियो। बिरामीको सेवामा खटिनु भएका उहाँ अहिले निको भएर नियमित काममा फर्किसक्नु भएको छ। डर भन्दा पनि सावधानीमै हो, किनभने डराएर त कति बेर भाग्न सकिन्छ र होइन र 1 महिना भागौँला 2 महिना भागौँला, तर हामीले त्यसलाई त फेस गर्नु नै छ, किनभने कोरोना त आफै जाला भन्ने त छैन। यसले एउटा सल्युसन चाहिँ निकाल्न पर्यो। सधैँ भागेर त कहिले पनि समस्याको समाधान भन्ने कुरा चाहिँ हुँदैन। त्यसैले हामीले चाहिँ सावधानी अप्नाउनतिर लागौँ। कोरोना संक्रमणको चपेटामा धनी, गरिब, स्वास्थ्यकर्मी, उच्च पदस्थ व्यक्ति सबैजना आइसकेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म 500 भन्दा बढी स्वास्थ्यकर्मी कोरोना संक्रमित भएका छन्। लुम्बिनी प्रादेशिक अस्पतालका पूर्व मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण खनाल पनि 21 दिन पहिले मात्रै संक्रमण मुक्त हुनु भएको छ। कोरोना संक्रमण भनेको रोग हो र यसलाई जित्न सकिन्छ भन्दै उहाँ सबैलाई सचेत रहन आग्रह गर्नुहुन्छ। हामी डराएर भागेर कोही गएर बस्न सक्दैनौँ। त्यसो भएको हुनाले सचेतना नै मुख्य कुरा हो। म बिमार छु, मसित सम्पर्कमा आएका मान्छेहरू पनि बस्नुहोस् भन्ने कुरा मेसेज दिएर गयो भने यसले अरूलाई पनि त्यो आधार हुँदो रहेछ। बिमारलाई कन्ट्रोल गर्न सजिलो पर्छ। कोरोना संक्रमणको सबैभन्दा उच्च जोखिममा रहेको प्रदेश नम्बर 2 मा मात्रै हालसम्म 100 भन्दा बढी स्वास्थ्य कर्मीमा कोरोना देखिएको र निको पनि भइसकेका छन् भने कतिपय स्वास्थ्य कर्मी अझै आइसोलेसनमा हुनुहुन्छ। सप्तरी स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अस्पतालका डाक्टर पारसमणि शाहलाई कोरोना संक्रमण हुँदा बेला बेलामा डर लागे पनि यो रोगबाट लड्न सकिन्छ भन्ने आत्मविश्वास थियो। यो रोगबाट डराउने भन्दा पनि सचेत हुनु आवश्यक रहेको उहाँको भनाइ छ। सावधानी चाहिँ लिनुपर्छ, तर धेरै डराएर म कामै छोडिदिने भन्ने चाहिँ हुँदैन क्या। काम गर्नुपर्छ, डराउनु हुँदैन भन्दैमा सावधानी नलिने भन्ने पनि हुँदैन, तर सावधानी लिनुपर्छ भन्दैमा डराउनुपर्छ भन्ने छैन। पोजिटिभ फिलिङ राख्नु पर्यो र म आइसोलेट भएर बसेको छु भनेपछि आफ्नो लागि भन्दा पनि अरूलाई, त्यही भएर अरूलाई पनि बचाइदिनु पर्यो नि, हाम्रो जिम्मेवारी त्यो पनि हो। नेपालमा अझै पनि कोरोना संक्रमणलाई लिएर मानिसहरूमा त्रास कायमै छ भने डर पनि छ। तर चिकित्सक र विज्ञहरूका अनुसार रोगबाट डराउने भन्दा पनि सचेत हुनु आवश्यक भएकाले सावधानी अपनाउनु आवश्यक छ। स्नेहा कर्ण, CIN काठमाडौँ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा शैक्षिक सत्र समयमा नै पूरा गर्ने उपाय, पाठ्यवस्तुको नयाँ ढाँचा, सिकेको कुराको पनि मूल्याङ्कन गर्नुपर्छ शिक्षकले, र स्कुलमा पढाएको त आफ्नो छँदैछ। आर्थिक वृद्धि दर घट्ने प्रक्षेपण, प्याजमा आयातकै भर, सीमा सुरक्षामा खटिएका प्रहरीलाई छाक टार्ने धौधौ लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। म यौनकर्मी महिला हुँ। मैले बारम्बार हिंसा, बलात्कारको सामना गर्नुपर्छ। अनेक विभेद र लालचना खेप्न पर्ने डरले म प्रहरीलाई भन्न सक्दिनँ। म मेरो कुरा खुलेर भन्न चाहन्छु, तर सेवा लिन जाँदा, सरकारी निकायमा न्यायका लागि लड्न जाँदा न्यायालयमा कतै पनि सुनवाई हुँदैन। सरकार र समाजको नैतिक दबावका कारण हामीले भेदभाव र कलङ्कको सामना गर्नुपर्छ। म कलङ्क, भेदभाव र दुर्व्यवहार सहन सक्दिनँ। HIV र यौन रोगबाट जोगिन कन्डोम बोक्दा अनेक लान्छालाई खेप्नुपर्छ। यौन पेशा रहर होइन, बाध्यता हो। हामी अपराधी होइनौं। यौनकर्मी पनि मान्छे हो। मानवाधिकारको सुनिश्चित गरौं। सम्मानपूर्वक बाँच्न पाउने अधिकार दिउँ। जागृति महिला महासंघ, नारी चेतना समाज, NCASC, सेभ द चिल्ड्रेन र ग्लोबल फन्ड। तपाई आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईकै हो। तपाईका बालबालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईकै हो। अनि तपाईका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईको नै हो। त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्। नोभेल कोरोना अर्थात् COVID-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्। कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौं। रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्व हुन्छ। COVID-19 ले सृजना गर्ने महामारीको जोखिमबाट बस्न अन्य व्यक्तिबाट टाढा बस्ने, मास्क लगाउने र हात धुने बानीलाई जीवन बनाउनुहोस्। नेपाल सरकार, एसियाली पूर्व तयारी साझेदारी APP, ADPC को सहकार्यमा NDRC नेपाल। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब पत्रपत्रिकाको खबर। आज काठमाडौँबाट प्रकाशित पत्रपत्रिकाले राजनीतिक, सामाजिक र आर्थिक विषयका खबरलाई प्रमुख प्राथमिकताका साथ छापेका छन्। कान्तिपुर दैनिकमा विस्थापित भोकै बटुलिएको राहत कुहिँदै शीर्षकको खबर छ। यो बागलुङको खबर हो। झमझम पानी परिरहन्छ, ओत लाग्न छिमेकीको मकैबारी मासेर बनाएको अस्थायी छाप्रोमा 2 परिवारका 7 जना कोचिन्छन्। भुजी खोलाको पश्चिमी किनारमा एउटा पुरानो र दाताले दिएको 2वटा गरी 3वटा पाल टाँगेर गाँसिएको छ। छाप्रोको एकातिर चित्राले बारिएको छ, अर्कोतिर खाली छ। बासिटाले सुतेकै ठाउँ भिजाउँछ। 17 भदौमा बाढी पहिरोले विस्थापित भएका ढोरपाटन नगरपालिका 9 सुकुरदुङका नमलाल पुन र उनका भाइ छमेन्द्रको परिवार 13 दिनदेखि पालमुनिको जीवन निर्वाह गरिरहेका छन्। 3 वर्षको नाति बुहारी बिनासहित पुनका पत्नी एकातिर र दाजुभाइ छोरा अर्कोतिर सुत्छन्। खान, बस्न र रात कटाउन उनीहरूलाई निकै कष्टकर अवस्था भोग्नु परेको छ। वर्षा भइरहेकाले बस्न र रात कटाउन समस्या छ। खानेकुरा छैन, तर सङ्कलित राहत सामग्री नगरपालिकामा कुहिँदा पनि सरकारवाला भने एकदार प्रणालीको रटानमा छन्। यस्तो अवस्था भोग्नु परेको भनेर प्रकाश बरालले खबर लेख्नु भएको छ। त्यस्तै कान्तिपुर दैनिकमै अर्को खबर छ। आर्थिक सङ्कट टार्न खुकुलो नीति शीर्षकको। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि 6 महिनादेखि गरिएका लकडाउन तथा निषेधाज्ञाले आर्थिक सङ्कट निम्त्याउन थालेपछि सरकारले सबै क्षेत्रलाई खुकुलो पार्दै लगेको छ। झण्डै 6 महिनादेखि बन्द रहेको हवाई उड्डयन र लामो दूरीका यातायातका साधन, होटल र रेस्टुरेन्ट, पर्यटन क्षेत्र खुल्ला गर्ने र आयोजनाका लागि विदेशबाट श्रम शक्ति ल्याउन पाउने निर्णय पनि गरिएको छ। विभिन्न समयमा सरकारले शैक्षिक र विलासिता बाहेकका क्षेत्र पनि खुल्ला गरिसकेको छ। स्वास्थ्य सावधानी अपनाएर सबै क्षेत्र खुल्ला गर्नुपर्छ भनेर हामीले भनिरहेका थियौं। ढिलै भए पनि सरकारले त्यही दिशातर्फ जान लागेकोमा खुसी छौं। यो प्रतिक्रिया भवानी राणाको हो। उहाँ उद्योग वाणिज्य महासंघका अध्यक्ष हुनुहुन्छ। सरकारले गरेको निर्णयले उद्योगी व्यवसायीलाई सजिलो भएको भनेर पनि प्रतिक्रियाहरू आउने गरेका छन्। त्यस्तै अर्को खबर छ। गौतमको बाटो अझै खुलेन, खतिवडा मन्त्री सरहै विशेष आर्थिक सल्लाहकार भनेर परराष्ट्र तथा सरकारका प्रवक्ता प्रदीप गेवालीले मंगलबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दाखेरि गौतमको बाटो वामदेव गौतमलाई राष्ट्रिय सभामा लगिने निर्णय भए पनि मन्त्री परिषदमा जाने नजाने भन्ने विषय चाहिँ प्रश्न नभएको भनेर कान्तिपुर दैनिकले नै खबर लेखेको छ। एसियाली विकास बैंक एडीबीले नेपालको आर्थिक वृद्धि दर सन् 2020मा 2.3 र 2021मा 1.5% पुग्ने प्रक्षेपण गरेको छ। सरकारले यस वर्ष 7% हाराहारी आर्थिक वृद्धि हुने अनुमान गरेको थियो। कोरोना भाइरसको विश्वव्यापी महामारीका कारण आर्थिक गतिविधि खुम्चिँदा यस्तो प्रभाव परेको हो। पछिल्ला 2 वर्षमा सन् 2018 मा 6.7 र 2019मा 7% वृद्धि दर थियो। एडीबीले मंगलबार सार्वजनिक गरेको डेभलपिङ एसिया आउटलुक रिपोर्ट 2020 का अनुसार यस वर्ष दक्षिण एसियाली मुलुकको औसत आर्थिक वृद्धि दर 6.8%ले ऋणात्मक रहेको अन्नपूर्ण पोस्ट दैनिकले खबर लेखेको छ। यस्तै अन्नपूर्ण पोस्ट दैनिकमा अर्को खबर पनि छ। नेपालको क्षेत्रफलको बारेमा सरकारले लिम्पिया धुरासम्म समेटेर नयाँ नक्सा जारी गरे पनि नेपालको क्षेत्रफल कति हो भनेर घोषणा भने गरेको छैन। तर शिक्षा मन्त्रालय अन्तर्गत पाठ्यक्रम विकास केन्द्रले देशको क्षेत्रफल सहितको पाठ्य पुस्तक तयार गरी सार्वजनिक गरेको छ। यसले नेपालको क्षेत्र कति हो भनेर विवाद निम्ति आएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले हिजो नेपालको भूभाग र सीमा सम्बन्धी सो अध्ययन सामग्री सार्वजनिक गर्नुभएको हो। त्यसमा नेपालको कुल क्षेत्रफल 1,47,641.28 वर्ग किलोमिटर रहेको उल्लेख छ। नेपालको पश्चिमोत्तर क्षेत्रको लिपुलेक र कालापानीको बीचमा रहेको लिपु भन्ज्याङलाई समेटेर लिम्पियाधुरा लिपुलेक क्षेत्रको करिब 460.28 वर्ग किलोमिटर भूभाग समावेश नहुँदा नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर मात्र हुन्छ। पुस्तकमा उल्लेख छ। हाल नेपालको पूर्व पश्चिम लम्बाई 20 साल नेपालको 1,415 किलोमिटरबाट घटेर करिब 850 किलोमिटर रहेको छ र उत्तर दक्षिण चौडाई 193 किलोमिटर रहेको छ। कालापानीको क्षेत्रको 81.32 वर्ग किलोमिटर र लिम्पियाधुरासम्मको करिब 460.29 वर्ग किलोमिटर गरी जम्मा 541.6 अर्थात् 542 वर्ग किलोमिटर क्षेत्र भारतद्वारा अतिक्रमित रहेको खबर छापिएको छ। सत्याग्रहमै बसिरहेका बेला डाक्टर गोविन्द केसीले नागरिकको स्वास्थ्य समस्या पनि सुन्न थाल्नु भएको छ। उहाँ आएर सत्याग्रहमा बसिरहेको थाहा पाएपछि स्थानीय बासिन्दा स्वास्थ्य समस्या लिएर भेट्न पुगिरहेका छन्। यो जुम्लाको खबर हो। नयाँ पत्रिका दैनिकले छापेको छ। डाक्टर केसी जुम्लाको चन्दननाथ नगरपालिका 6 रानीचौरमा रहेको बाबिरा मस्टोको मन्दिरमा परिसरमा 19औं सत्याग्रहमा बसिरहनु भएको छ। उहाँको सत्याग्रहको दोस्रो दिन मंगलबार स्थानीय बासिन्दा स्वास्थ्य समस्या लिएर डाक्टर केसीलाई भेट्न पुगेका थिए। त्यस्तै कान्तिपुर दैनिकमा प्याजमा आयातकै भर शीर्षकको खबर छापिएको छ।
भारतले प्याज निर्यातमा रोक लगाउने निर्णय गरेसँगै नेपाली बजारमा एकै दिन होलसेलमा प्रति किलो 15 रुपैयाँ मूल्य बढेको छ। सोमबार प्रति किलो 60 रुपैयाँमा बिक्री भएको भारतीय प्याज मंगलबार 75 रुपैयाँमा बिक्री भएको पनि बताइएको छ। खुद्रा बजारमा 1 किलोकै 100 रुपैयाँसम्म प्याजको मूल्य पर्यो। सोमबार 35 टन प्याज भित्रिएको थियो भने मंगलबार प्याज नै भित्रिएन। यस्तो खबर पनि खबरमा लेखिएको छ। भारतबाट मात्रै 25,035 टन आयात भएको पनि बताइएको छ। चालु आर्थिक वर्षको भदौ 30 सम्म 3,802 टन प्याज भित्रिएको थियो। प्याजमा बजार अभाव र मूल्य वृद्धि भइरहँदा कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँग उत्पादन बढाउने कुनै विशेष कार्यक्रम भने नभएको विज्ञहरूले बताएका छन्। सीमा सुरक्षामा खटिएका प्रहरीलाई छाक टार्ने धौधौ भन्ने विषयमा राजधानी दैनिकमा बझाङबाट डीबी विष्टले लेख्नु भएको छ। 21 भदौको झिसमिसे उज्यालो अँध्यारोमा नै प्रहरी टोली घरमा आएपछि सैन गाउँकी रूप्सी बोहराको होस हवास नै उड्यो। घरका कुनै सदस्यले गल्ती पो गरिहाले कि भन्ने सोचेर उनले बाहिर निस्कन हिम्मत पनि गरिनन्, तर प्रहरीको नम्र बोली र व्यवहारले प्रहरीको टोली नजिक जान उहाँलाई बाध्य बनायो। जब प्रहरी टोलीबाट सहयोगको याचना सुन्नुभयो उहाँको मन भाउन्न भयो र मनमा नै सोच्नुभयो सरकारी कर्मचारी त्यसमा पनि प्रहरीको यो अवस्था छ भने हामी जस्ताको त हिसाबै हुँदैन। भएको के रहेछ भने सीमा प्रहरी चौकीमा कार्यरत प्रहरी टोलीले भदौ 20 गतेको रात भोकभोकै सुत्नु परेको गुनासो गरेपछि एका बिहानै रूप्सीको घरमा खाद्यान्न पैँचोको लागि पुगेको रहेछ। हुन त उहाँसँग पनि घरमा प्रशस्त खाद्यान्न थिएन। मनकारी रूप्सीले प्रहरीको भोको पेट देख्न सक्नु भएन र आफूसँग भएको 2 कट्टा चामल मध्ये 1 कट्टा चामल प्रहरीलाई दिनुभएको छ। सीमा सुरक्षामा खटिएका प्रहरीलाई छाक टार्नै धौधौ भएको छ। प्राधिकरणमा कुलमानका 4 वर्ष शीर्षकको अर्को खबर छ कान्तिपुर दैनिकमा। 2073 भदौ 29 गते नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएपछि सञ्चार माध्यम र त्यसको केही समयमै सामाजिक सञ्जालमा निरन्तर चासोमा रहनुभएका कुलमान घिसिङ कार्यकालको अन्तिम दिनसम्म पनि उत्तिकै चर्चामा रहनुभयो। सार्वजनिक वृत्तमा हुने घिसिङको चर्चाका कारण राजनीतिक नेतृत्व र सरकारी उच्च ओहदामा रहनेहरूले उहाँलाई प्रचारमुखी भएको आरोप पनि लगाइरहे। तर घिसिङले थुप्रै जस पाउनु भएको छ। त्यो मध्ये लोड सेडिङ अन्त्य गरेको, प्राधिकरणलाई नाफामा लगेको, विद्युत चुवावट घटाएको, रुग्ण आयोजना सम्पन्न गरेको, प्रसारण लाइन विस्तार गरेको, ग्रामीण विद्युतीकरण गरेको, अन्तर्देशीय विद्युत व्यापार बढाएको लगायतका छन्। घिसिङको कार्यकाल हिजोबाट सकिएको छ। बीमा कम्पनीको ज्यादती 1 लाखको कोरोना बीमामा जम्मा 25,000 भुक्तानी शीर्षकमा नागरिक दैनिकले खबर लेखेको छ। कोभिड-19 महामारीका बेला बीमा कम्पनीहरूको प्रभाव र स्वार्थमा परि नियामक निकाय बीमा समितिले कोरोना बीमाको बीमा लेख मापदण्ड संशोधन गरेपछि आरोप पुष्टि भएको छ। यसले बीमाप्रति आम जनताको विश्वास पनि थप डगमगाएको खबर उल्लेख छ। नेपालका बीमा कम्पनीहरूले करार अनुसारको पूरै दायित्व वहन गर्दैनन् भन्ने आरोप पहिलेदेखि नै खेपिरहेका थिए। साझा खबरमा अब विदेशको खबर। विश्वभर कोरोना भाइरस संक्रमित हुनेको संख्या 3 करोड नजिक पुगेको छ। हालसम्म विश्वभर 2 करोड 97 लाख 14,000 मानिस संक्रमित भएका छन्। संक्रमित भएका मध्ये 2 करोड 15 लाख 22,000 भने उपचारपछि स्वस्थ भएका छन्। हाल विश्वभर 9 लाख 38,366 जनाको कोरोनाका कारण मृत्यु भएको छ। सबैभन्दा धेरै अमेरिका, भारत र ब्राजिल लगायतका देश कोरोनाबाट प्रभावित रहेका छन्। अस्ट्रेलियाको भिक्टोरिया राज्यमा करिब 2 महिना अघि देखिएको कोरोना भाइरस कोभिड-19 को दोस्रो लहर समेत नियन्त्रणमा आएको छ। 6 राज्य तथा 2 टेरिटोरी रहेको अस्ट्रेलियाले करिब 3 महिनामा नै कोभिड-19 लाई नियन्त्रणमा लिइसकेको थियो। तर होटल क्वारेन्टाइन प्रणालीमा भएको असावधानीका कारण भिक्टोरियाले दोस्रो लहर संक्रमणको सामना गर्नु पर्यो। त्यो पनि नियन्त्रणमा आएको अधिकारीहरूले बताएका छन्। रुसका विपक्षीय नेता एवं रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका कट्टर आलोचक एलेक्सी नाभाल्नीको स्वास्थ्यमा सुधार आएको छ। जर्मनीको बर्लिन स्थित च्यारिटी अस्पतालका चिकित्सकहरूका अनुसार नाभाल्नीलाई दिइएको कृत्रिम श्वास प्रश्वास यन्त्र अहिले हटाइएको छ। साझा खबरमा अब खेल खबर। मोटरसाइकल दुर्घटनामा परि गम्भीर घाइते हुनुभएका तीव्र गतिका बायाँ हाते बलर ललित सिंह भण्डारीको उपचारमा नेपाल क्रिकेट संघ क्यानले आर्थिक सहयोग गर्ने भएको छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले ललितको उपचारको लागि आफूहरूले सक्दो सहयोग गर्ने बताउनु भएको हो। हामीले सक्दो सहयोग गर्नेछौं। खेलाडीको उपचारमा सहयोग गर्नु हाम्रो दायित्व हो। तुरुन्तै पैसा हाल्न सक्ने भने होइन। कोषाध्यक्ष र महासचिव बोलाएर निर्णय गर्नेछौं। सहयोगका लागि कुनै पनि कमी हुन दिने छैन उहाँले भन्नुभएको छ। ठक्कर दिने ट्रकको मालिकले पैसा तिर्छु भनेका छन् र पहिला उसको शल्यक्रिया हुन्छ। 4 लाख त हेलिकप्टरमा नै लागेको पनि उहाँले बताउनुभयो। यो नै पहिलो घटना भएको र यस्तो अवस्थाबारे पूर्व तयारी नभए पनि उहाँलाई सहयोग गर्ने उहाँले बताउनु भएको छ। शैक्षिक सत्र समयमै पूरा हुने, पाठ्यवस्तु समायोजनको ढाँचा तयार, रेडियो कुराकानी, अरू खबर र कार्टुन पनि बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
कोभिड-19 लगायत विभिन्न विपदको अवस्थामा मनमा चिन्ता लाग्ने, उदास हुने, डर लाग्ने, झर्को लाग्ने, निन्द्रामा समस्या तथा खाना खान मन नलाग्ने जस्ता समस्याहरू देखिन सक्छ। यस्ता लक्षणहरूले गर्दा दैनिक जीवनमा कठिनाई भई समस्या भएमा मानसिक स्वास्थ्य तथा मनोपरामर्श सहयोगको लागि CMC नेपालको टोल फ्री नम्बर 166001 85080 166001 85080 वा 0155300000 0155300000 मानसिक अस्पताल लगनखेलमा बिहान 10 बजेदेखि 1 बजेसम्म सम्पर्क गरी विज्ञहरूको सहयोग लिन सक्नुहुनेछ। यसमा फोन गर्दा पैसा लाग्दैन र छलफलमा भएका कुराकानीहरू गोप्य समेत रहनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, मानसिक अस्पताल लगनखेल, CMC नेपाल र CIN द्वारा जनहितमा जारी सन्देश। अब के गर्ने होला? कम्पनी बन्द भयो, तलब पनि पाएको छैन, काम पनि छैन, साथमा सुक्को पैसा पनि छैन, पेट पनि भोको छ। यो कोरोनाले गर्दा सपनाहरू सबै टुटे। अब जन्मभूमि नपुगी यतै मरिने भयो। यति धेरै निराश नहुनुहोस्। कोरोना संक्रमणको विश्वव्यापी प्रभावले रोजगारी गुमाई विदेशमा अलपत्र नेपाली कामदार स्वदेश फर्कन सक्नुहुन्छ। कतिपय फर्किरहेका पनि छन्। कसरी? कोभिड-19 महामारी वा अन्य कारणले रोजगारी गुमाएर अलपत्र परेका वा बेखर्ची भएका श्रमिकहरूले नेपाल फर्कनको लागि सम्बन्धित नेपाली दूतावास वा नियोगले तोकेको फारम भरेमा सरकारले नेपाल लान सहयोग गर्छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग, संयुक्त अधिराज्यको अन्तर्राष्ट्रिय विकास विभाग र विनरक इन्टरनेसनलको सहयोगमा नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय मानव अधिकार आयोगद्वारा जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब पाठ्यवस्तु समायोजन ढाँचा बारेको प्रसंग। कोरोना भाइरस कोभिड-19 का कारण पठन पाठन रोकिए पनि शैक्षिक सत्रको गणना भने गत वैशाखबाटै हुने र आगामी चैतमा नै सकिने गरी सरकारले पाठ्यवस्तु समायोजन ढाँचा स्वीकृत गरेको छ। विद्यालयमा प्रधानाध्यापक, विषय शिक्षक र स्थानीय विज्ञको समितिबाट मूल्याङ्कन योजना बनाउन सक्ने गरी ढाँचा स्वीकृत गरिएको पाठ्यक्रम विकास केन्द्रले जनाएको छ। पाठ्यवस्तु समायोजन ढाँचामा के कुरा समेटिएको छ भनेर साथी केशव बुलले केन्द्रका निर्देशक केशव दाहाललाई सोध्नु भएको छ। शिक्षकले सहजीकरण नगरी नहुने पाठ्यवस्तुलाई एकतिर र विद्यार्थीको पूर्व ज्ञान र सामान्य निर्देशनमा विद्यार्थीहरूले आफैले सिक्ने र अहिले वैकल्पिक विधिहरू जुन जुन प्रयोग भइरहेका छन् ती विधिहरूबाट सिक्ने विषयवस्तुलाई अर्कोतिर राखिएको भनेको अहिले वैकल्पिक कक्षालाई अझ बढी केन्द्रित गरेर यसलाई परिमार्जन गरिएको हो। वैकल्पिकलाई हामीले सुरुवात गर्दै जाने, भोलि हामी सहज अवस्था आयौँ भने फर्किने फेरि प्रत्यक्षमा गएर फर्किनु पर्ने हुन्छ। त्यो पुरानै शैलीमा जान सक्छ, फेरि जानुपर्छ यदि सहज भयो भने। जस्तो अब दुईटा त्यो भएकै पाठ्यक्रमलाई दुई ठाउँमा भाग मात्रै हालेको हो कि अरू केही थपेको अथवा घटाएको? होइन, यसो हामीले के गर्नु भन्दा यो अहिलेको हाम्रो पाठ्यक्रममा धेरै कन्टेन्टहरू छन् क्या, हामीले त्यसलाई दुई भागमा छुट्याइदिउँ। त्यो छुट्याउँदाखेरि शिक्षकले सहजीकरण गर्नुपर्ने विषयवस्तु कम भए, तर कम हुनुको अर्थ निकालेर फ्याँकेको होइन, थप एक्टिभिटी चाहिँ सिकेको आधारमा विद्यार्थीले आफै गर्न सक्ने मौका गए। यसो गरिरहँदा घरमा सिकेको कुराको पनि मूल्याङ्कन गर्नुपर्छ शिक्षकले, र स्कुलमा पढाएको त आफ्नो छँदैछ। त्यो दुइटैबाट चाहिँ टोटल गरेरै अन्तिममा चाहिँ हाम्रो कक्षा चढाउने कुराहरू, अन्तिम रिजल्ट निकाल्ने कुराहरू चाहिँ दुइटै सिकाइलाई जोडेर। यो कुन तहदेखि कुन तहसम्मका विद्यार्थीलाई अहिलेसम्म 10सम्मलाई गरेका छौँ। 11-12को अवस्था भोलि सत्र कति पर जाने हो त्यसलाई हेरेर फेरि गर्छौँ। अहिले 1देखि 10सम्म जति समयसम्म यो वैकल्पिक कक्षा सञ्चालन हुन्छ तबसम्म चाहिँ यसले काम गर्ने भयो होइन। अब त हामीले यो शैक्षिक क्षेत्र यस्तो हो, वैकल्पिक मात्र होइन प्रत्यक्षमा पनि यसले काम गर्छ। किनभने अब हामीसित अवधि त थोरै छ नि होइन, थोरै अवधिमा त हामीले जुन पाठ्यवस्तुलाई दुई भागमा विभाजन गर्यौँ त्यो मोडालिटीमा त जानै पर्छ। भोलि प्रत्यक्ष गर्दा विद्यार्थी स्कुलमा आउँछ, शिक्षकले सहजीकरण गर्नुपर्ने विषय भनेर तीबाट गरिदिन्छ उसले, बाँकी रहेको तिमी घर गएर है नजानेको कुरा छ भने मलाई सोध भन्ने कुरा हुन्छ। त्यसले गर्दा त यो भोलि प्रत्यक्ष आउँदा पनि र वैकल्पिक हुँदाखेरि पनि यो कन्टेन्टलाई जुन हामीले समायोजन गरिएको छ यो त हाम्रो यो शैक्षिक सत्रका लागि अन्तिमसम्म नै उपयोगी हुन्छ र त्यही प्रयोग गर्नुपर्छ। यसको मतलब यस वर्ष अब यो लागू हुने भयो।
हो यस वर्षका लागि यो शैक्षिक सत्र खेर नजान दिने पनि उपाय हो एक्ज्याक्टली हो हजुर हो अनि अब चाहिँ प्राविधिक कुरा भएको हुनाले यो ल्याइसकेपछि विद्यालयलाई अथवा शिक्षकलाई केही सहजीकरण गर्नुपर्ने यो विषयमा अलि जानकारी दिनुपर्ने हुन्छ कि हुँदैन के हुन्छ त्यो चाहिँ हामीले के भनेको छ भने स्थानीय तहमा हाम्रो शिक्षाको साथी हुनुहुन्छ उहाँहरूले त्यसलाई समन्वय गर्ने जुन तल प्लान बनाउने एउटा हामीले समितिको परिकल्पना गरेका छौँ हेडमास्टर विषय शिक्षक र चाहिँ त्यहाँ स्थानीय तहमा पाइने कुनै विद्यार्थी मान्छेहरू टिचरहरू नै हुनुहुन्छ होला कुनै विज्ञ हुनुहुन्छ उहाँहरूलाई संयोजन गर्ने काम यो स्थानीय हाम्रो चाहिँ तहको शिक्षा हेर्ने जुन हुन्छ त्यसले मोनिटरिङ गर्ने त्यसलाई सहजीकरण गर्ने कुरा हामीले त्यहाँ भनेका छौँ किनभने यो टेक्निकल विषयवस्तु बुझ्ने भनेको त्यहाँ त्यही नै हो कि शिक्षकले बुझे हुन्छ होइन त्यो व्यवस्था गरेका छौँ त्यसमा पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक केशव दाहाल सीआईएनसँग कुराकानी गर्नुहुँदै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। एसिड पीडितको सम्पूर्ण जिम्मा सरकारले लिने। भदौ 25 गतेलाई एसिड आक्रमण विरुद्धको जागरण दिवसका रूपमा मनाउने निर्णय। भोलिदेखि सार्वजनिक यातायात सञ्चालन गरिने। गाडी भाडा 50% बढ्यो। कोरोना संक्रमण घटेन, चहल पहलले जोखिम झनै बढायो। लक्षण नभएकाको परीक्षण नगर्ने सरकारको निर्णय त्रुटिपूर्ण रहेको विज्ञहरूको भनाई। सावधान रहन तर नातिन निको भएकाहरूको सुझाव। काठमाडौँ उपत्यका र आसपासका क्षेत्रमा बिहानै भूकम्पको धक्का। चैतभित्र शैक्षिक सत्र पूरा गरिने। आर्थिक वृद्धि दर घट्ने प्रक्षेपण। प्याजमा आयातकै भर। सीमा सुरक्षामा खटिएका प्रहरीलाई छाक टार्न धौधौ। विश्वभर कोरोना संक्रमित हुनेको संख्या 3 करोड नजिक। 2 करोड 15 लाख भन्दा बढी निको भए। अस्ट्रेलियामा कोरोनाको दोस्रो लहर पनि नियन्त्रणमा। र क्रिकेट खेलाडी ललितको उपचारमा क्यान र राखेपले सघाउने। साझा खबरको अन्त्यमा कार्टुन लिएका छौं। राजधानी दैनिकबाट कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको यहाँ मन्त्रालय भनेर देखाइएको छ। खास गरी अहिले विभिन्न ठाउँमा यसरी मन्त्रालयबाट घुम्न जाने कुरा, खास विपद पीडितहरू बाढी पीडितहरूलाई चाहिँ भेट्नको लागि, उद्धार राहतमा खटिनको लागि भनेर गृह मन्त्रालयको नेतृत्वमा हेलिकप्टर चढेर जाने कुराहरू भइरहेको छ। त्यसलाई कतिपयले घुमघामको साधन पनि बनाएका छन् भनेर आलोचना पनि भइरहेको छ सामाजिक सञ्जालहरूमा। त्यही कुरालाई व्यङ्ग्य गर्न खोजिएको छ। अनि मन्त्री जस्ता देखिने व्यक्ति छन्, अर्का एकजना व्यक्ति चाहिँ सचिवालयका व्यक्ति जस्ता देखिन्छन्। दुवैले एउटाले मास्क लगाएका छन्, मन्त्री जस्ता देखिने व्यक्तिले मास्क लगाएका छैनन् तर गालामा हात राखेका छन्। तल चाहिँ हेलिकप्टरमा घुम्न जाने प्रसङ्ग जोड्दै यस्तो भनिएको छ, गुटुटुटुटुटुटु घुम्न जान हेलिकप्टर बुक मात्र गर्ने होइन क्या, अलिकति कमिसन आउने गरी पनि बुक गर्नु नि। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई राजन रुचाल र सोभिता रिसाल विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम बोल्ने बेला प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।